अब हामी जाउँ भेरिएबलमा होइन। भेरिएबल सी प्लस प्लसमा भेरिएबल भनेको चाहिँ के भन्दाखेरि सी प्लस प्लसमा अथवा जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा भेरिएबल भनेको चाहिँ एउटा भनौँ न सर्ट एन्ड भ्यालुहरू राख्नको लागि बनाएको एउटा कन्टेनर हो है। अनि अब भेरिएबल डिक्लेयर गर्दाखेरि यसको सिन्ट्याक्स भनेको चाहिँ टाइप भेरिएबल नेम इक्वल्स टु भ्यालु भनेर हुन्छ होइन। यस्तो खालको हुन्छ भनेको टाइप भनेको कस्तो खालको डेटा टाइप राख्ने हो, जस्तो डेटा टाइपहरू के हुन्छ, इन्ट हुन्छ, डबल हुन्छ। अब इन्टिजरहरू राख्नलाई चाहिँ इन्टिजर अथवा होल नम्बर राख्नलाई चाहिँ इन्टिजर भन्ने भयो होइन। त्यसपछि डबल भनेको चाहिँ अब डेसिमल पोइन्टहरू राख्नलाई होइन, फ्लोटिङ पोइन्ट नम्बरहरू राख्नलाई चाहिँ डबल भन्ने डेटा टाइप हुन्छ। त्यस्तै गरी हाम्रो भनौँ न यो क्यारेक्टरहरू राख्नु पऱ्यो भने जस्तो एबिसिडी यस्तो यस्तोलाई राख्नु पऱ्यो भनेदेखि चाहिँ क्यारेक्टर भयो। यसलाई चाहिँ के हुन्छ भन्दाखेरि यो कोडले चाहिँ कभर गरिरहेको हुन्छ होइन, सिङ्गल कोडले कभर गरिरहेको हुन्छ। त्यसपछि स्ट्रिङहरू चाहिँ जस्तो चाहिँ अब हेलो वर्ल्ड होइन, अथवा चाहिँ नेम, सिटी नेम, अब यस्तो भेहिकल नेम यस्तो राख्नु पऱ्यो भने चाहिँ स्ट्रिङ भयो होइन, स्ट्रिङहरू राख्नको लागि। अनि त्यसपछि अब बुलियनहरू होइन, ट्रु फल्सहरू, फ्ल्यागहरू यस्तो राख्नु पऱ्यो भनेदेखि चाहिँ बुल भन्ने चाहिँ डेटा टाइप हुन्छ होइन। हामीले डेटा टाइपमा त्यो अझै इनडेप्थमा हेर्छौँ। अब यस्तो खालको डेटा टाइपमा चाहिँ डेटा टाइप पऱ्यो। अनि भेरिएबल नेम भनेको चाहिँ एउटा डिस्क्रिप्टिभ नेम हुन्छ होइन। जस्तो चाहिँ के हो त, जस्तो केही अब एज राख्नु पऱ्यो भने भनौँ न सपोज माई एज छ अरे होइन, एज अनि इन्टिजर एज इक्वल्स टु भ्यालु होइन, भ्यालु कति हो, म कति वर्ष भयो, जस्तो 19, 20, 21 कति वर्ष भयो, त्यो अनुसार मैले यहाँ एसाइन गर्छु होइन। यसरी चाहिँ हामीले भेरिएबलहरू डिक्लेयर गर्न सक्छौँ। अनि त्यो युज गरेको भेरिएबलहरू चाहिँ हामीले यसरी चाहिँ के हुन्छ भन्दा आउटपुट गर्न सक्छौँ है। यसरी चाहिँ सी आउटमा यसरी हामीले डाइरेक्टली के गर्न सक्छौँ भन्दाखेरि राखिदिन सक्छौँ है। जस्तो हाम्रो यहाँनिर भनौँ न अब हामीले ओभरराइड गर्न पनि सक्छौँ होइन। भेरिएबललाई एकपल्ट डिक्लेयर गरेर हामीले सीमा यो अलरेडी हेरिसकेका छौँ होइन। जस्तो चाहिँ अब सुरुमा डिक्लेयर गऱ्यो, त्यसपछि एसाइन गऱ्यो, त्यसपछि यसरी गर्न सकिन्छ। अथवा डाइरेक्ट सुरुमै पनि यसरी चाहिँ डिक्लेयर गर्ने बेलामै नि एसाइन गर्न नि सक्यो, अथवा चाहिँ डिक्लेयर गरिसकेपछि पछि एसाइन गर्न नि सक्यो। अथवा चाहिँ नि हामीले अब यसलाई चाहिँ भनौँ न अपडेट गर्नु छ भनेदेखि भनौँ न भेरिएबलमा चाहिँ के हुन्छ, एकपल्ट यहाँबाट डिफाइन गरेको छ, यहाँनिर चाहिँ 15 भयो, त्यसपछि यहाँ तलपट्टि गएर हेर्दाखेरि चाहिँ के हुन्छ, हामीले यसरी चाहिँ भनौँ न माइनम इक्वल्स टु 10 भनेर यसरी चेन्ज गरेर हेर्न सक्छौँ है। अब अरू टाइपको यहाँनिर दिएको छ होइन। अब कसरी डिस्प्ले गर्ने भनेर चाहिँ यहाँनिर दिइरहेको छ होइन। अब भनौँ न भेरिएबलहरूलाई भनौँ न इन्टिजरहरू अब डिफ्रेन्ट अपरेसन त हामीले गर्न अभियसली सकि नै हाल्छौँ होइन। त्यो केही नट अ बिग डिल। अब यसमा हामीले हेऱ्यौँ भनेदेखि जस्तो चाहिँ के गरौँ भन्दाखेरि मैले चाहिँ यो चेन्ज गरेको यो हेर्छु होइन, एकैचोटि सबै कभर गर्ने गरी। जस्तो चाहिँ अब कसरी चाहिँ भेरिएबल भनेको के हो होइन, यो इक्जाम्पल गरेपछि एकदमै थाहा भइहाल्छ है त। जस्तो भेरिएबल डट सिपिपी गरौँ होइन। अनि यसमा चाहिँ के गरौँ भन्दाखेरि यहाँनिर राखेँ मैले होइन। जस्तो अहिलेलाई यति छ होइन, के गरौँ भन्दाखेरि यसलाई चाहिँ प्रिन्ट गरौँ होइन। प्रिन्ट गरिसकेपछि चाहिँ नि यसलाई एकपल्ट यहाँ प्रिन्ट गरौँ। त्यसपछि गएर माइनस यहाँनिर चाहिँ 15 छ होइन। यो अब कति हुन्छ, यो हामीलाई कमेन्टले चाहिएन होइन, यो हामीले गरेर हेरिरहेछौँ भनेपछि हामीलाई चाहिएन। अब हामीले के गरौँ भन्दाखेरि चाहिँ एउटा उसको लागि चाहिँ के गरौँ भन्दा एउटा चाहिँ इन्ड अफ लाइन इन्डियाल गरिदिउँ है त। इन्डियाल गरिसकेपछि के हुन्छ, हाम्रो लाइन इन्ड हुन्छ होइन। अब यसलाई प्रिन्ट गरेर है सुरुमा 15 प्रिन्ट हुनु पऱ्यो, त्यसपछि 10 प्रिन्ट हुनु पऱ्यो होइन। भेरिएबल भनेको चाहिँ जस्तो अब भनौँ न यसलाई चाहिँ यहाँ 15 आएको छ, त्यसपछि 10 आएको छ होइन। भनेको के हुन्छ भन्दाखेरि सुरुमा हामीले अब यो के हो, यो डेटा टाइप भयो, त्यसपछि यो भेरिएबल नेम भयो। अब यो चाहिँ डिस्क्रिप्टिभ हुनुपर्छ होइन। भेरिएबल नेम चाहिँ जेनरली भनेको अब यो के हो, जस्तो चाहिँ आवर्स इन अ मिनट राख्न सकियो, अथवा चाहिँ हाम्रो केसमा भनौँ न के राख्न सक्यो, जस्तो चाहिँ स्यालेरीहरू राख्न सक्यो। अब त्यो यस होइन एबिसिडी त्यसै राख्नुभन्दा पनि हामीले चाहिँ डिस्क्रिप्टिभ नेमहरू दिनुपर्छ है। जेनरल प्र्याक्टिसमा चाहिँ त्यस्तो हुन्छ होइन। यसरी चाहिँ हामीले एसाइन गऱ्यो, एसाइन गरेर हामीले प्रिन्ट गऱ्यो भनेपछि यो जति एसाइन गरेको छ त्यही नै भइहाल्यो। हामीले यसरी प्रिन्ट गर्न सक्छौँ। यसरी चाहिँ भनौँ न माइनम भन्नेलाई चाहिँ हामीले अब सम गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो, जे गर्नु पऱ्यो भने पनि भनेको हामीले यसरी चाहिँ के गर्न सक्छौँ, यसलाई लिएर चाहिँ गर्न सक्छौँ है। यसमा भ्यालु भइसकेपछि त्यो भ्यालुलाई हामीले जे अपरेसन पनि गर्न सक्छौँ। त्यो पछि हामीले अपरेसनमा गरेर हेरि नै हाल्छौँ। त्यसपछि यो चाहिँ यो इन गरेको यहाँ ब्याकस्ल्यास एन गरिदिएको भए नि हुन्थ्यो होइन, स्केप सिक्वेन्स त युज गरेको भए नि हुन्थ्यो, तर मैले इनियल युज गर्दै कुरा एउटै नै हो। त्यसपछि गएर यहाँनिर अब फेरि के गरेको छ भन्दाखेरि यसलाई चाहिँ यसको भ्यालुलाई चाहिँ अर्कोले चाहिँ के गरेको छ भन्दाखेरि रिप्लेस गरेको छ क्या। के गर्यो भन्दाखेरि यहाँनिर चाहिँ एक्जिस्टिङ भ्यालुहरूलाई ओभरराइड गर्नु छ भनेदेखि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसरी चाहिँ त भेरिएबल इक्वल्स टु भनेर यो एसाइनमेन्ट अपरेटर राखिसकेपछि के हुन्छ, यो चाहिँ चेन्ज हुन्छ। अब हामीलाई यस्तो गर्नु छैन भनेदेखि त्यो केसमा चाहिँ कन्स्ट्यान्ट युज भइरहेको हुन्छ होइन। अब यहाँनिर चाहिँ कुरा एउटै हो। अब यो चाहिँ अब इन्टिजर टाइपको मैले गरेँ, त्यसपछि फ्लोटिङ टाइपको गरेँ भने नि त्यो डेटा टाइप फरक दिने, त्यही अनुसारको डेटा एसाइन गर्ने होइन। क्यारेक्टरलाई त्यही, स्ट्रिङको लागि त्यही, बुलियनको लागि त्यही नै हुन्छ है त। अब यो हामीले अब डिफ्रेन्ट डेटा टाइपको अब हामीले डेटा टाइपको सेक्सनमा हेरि नै हाल्छौँ।
अब समय भइहाल्यो, यु क्यान डु द एक्सर्साइज है, म लिङ्क राखिदिन्छु, त्यहाँबाट गर्न सकिहाल्छौ अनि त्यहाँबाट सर्टिफिकेसनहरू प्रोग्रेसहरू ट्र्याक गर्न सक्छु आफ्नो। अब मल्टिपल भेरिएबलहरू गर्नको लागि चाहिँ के गर्ने भन्दाखेरि यसरी गर्न सकिन्छ कि मल्टिपल भेरिएबल भनेको चाहिँ एउटै लाइनमा चाहिँ के गरेको छ अहिले भन्दाखेरि यहाँ हेऱ्यो भनेदेखि एउटै लाइनमा चाहिँ हिन्ट एक्स इक्वल्स टु 5 वाइ इक्वल्स टु भनेर यसरी यो कमा सेपरेटेड है, कमा सेपरेटेड यसरी चाहिँ एसाइन गरेको छ है, कमा सेपरेट यसरी एसाइन गरेको क्या। अनि यहाँ चाहिँ अब सबै एड गरिदिएको छ होइन। अब त्यो एड गर्नु नट अ बिग डिल। हाम्रो चाहिँ अब कसरी मल्टिपल भेरिएबल कसरी डिफाइन गर्न सकिन्छ भनेको यसरी गर्न सक्यो है। अब हामीले चाहिँ एकपल्ट डिक्लेयर गरेर होइन भनौँ न अब यहाँनिर चाहिँ अब एउटै भ्यालु मल्टिपल भेरिएबल एसाइन गऱ्यो भनेको यहाँ डिक्लेयर गर्यो, त्यसपछि एक्स इक्वल्स टु वाइ इक्वल्स टु यो एसाइनमेन्ट अपरेटर लगाइसकेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि एउटै भ्यालु एसाइन गर्न सक्छौँ होइन। सिम्पल इज द्याट है, यो पनि केही। अब भेरिएबल पछि जाउँ हाम्रो आइडेन्टिफायर्समा होइन। आइडेन्टिफायर्समा भनेको चाहिँ कस्तो हो भन्दाखेरि भनौँ न यो सी प्लस प्लसमा चाहिँ अब हामीले भेरिएबलहरू डिक्लेयर गर्दाखेरि चाहिँ भनौँ न एउटा युनिक नेम हुन्छ होइन। युनिक नेम अनुसार चाहिँ डिफाइन गर्छौँ, त्यही युनिक नेमलाई चाहिँ के भन्छ आइडेन्टिफायर्स भन्छ है। केही झुक्किने कुरा केही छैन है, आइडेन्टिफायर भनेको भेरिएबल नै हो होइन। अनि तिनीहरू चाहिँ के हुन्छ भने भेरिएबल गर्दाको त्यो नेम दिँदाखेरि चाहिँ तिनीहरूलाई चाहिँ युनिक नेम दिनु पऱ्यो सो द्याट कन्फ्लिक्ट हुँदैन, कोलिजन हुँदैन होइन। त्यस्तो केसमा चाहिँ जस्तो भनेको जस्तो हामीले अब केही सर्ट नेमहरू दिँदाखेरि जस्तो आइडेन्टिफायर क्यान बी सर्ट नेम्स लाइक एक्स वाइ हुनसक्यो र अथवा चाहिँ अलिकति मोर डिस्क्रिप्टिभ भनेको हामीले भेरिएबल दिँदा त जे सिम्बलमा एसाइन गर्दा नि भयो, तर चाहिँ हामीले मोर डिस्क्रिप्टिभ जस्तो एज सम टोटल भोल्युम होइन। यसरी चाहिँ अब त्यो हाम्रो प्रोग्राम अनुसार होइन कस्तो खालको प्रोग्राम राइट गर्छौँ हामीहरूले होइन, कस्तो खालको फङ्सन राइट गर्छौँ त्यही अनुसार फङ्सन नेम भेरिएबल नेम मेथड नेम क्लास नेम हरेक कुरा चाहिँ के हुन्छ डिस्क्रिप्टिभ हुनुपर्छ है। जस्तो चाहिँ यहाँनिर हाम्रो के छ, यहाँनिर 60 भनेको छ, जस्तो एक्स इक्वल्स टु 60 भनेर नि एसाइन गर्न सकिन्छ, त्यो पनि त भेरिएबल हो। तर चाहिँ मिनट्स पर आवर होइन, मिनट्स पर आवर भनेपछि चाहिँ के एकदमै डिस्क्रिप्टिभ भयो नि त, एकदमै टु दि पोइन्ट भयो नि त। यसरी चाहिँ के हुन्छ भन्दाखेरि भनौँ न आइडेन्टिफाई गर्ने अथवा चाहिँ भेरिएबल नेमहरू चाहिँ यसरी दिने हुन्छ है। अब यसलाई ट्राई पनि गर्न सक्छौँ हामीहरूले। यो त अब केही नै भएन, सिम्पल नै छ। अनि जेनरल रुलहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ कि जस्तो चाहिँ नेम भनौँ न भेरिएबल नेम डिक्लेयर गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि भेरिएबल नेम क्यान कन्टेन लेटर्स डिजिट एन्ड अन्डरस्कोर होइन। लेटर डिजिट र अल्फा न्युमेरिक हुनसक्यो अनि अन्डरस्कोर पनि हुनसक्यो। अब नेम चाहिँ भनौँ न लेटर अथवा अन्डरस्कोरबाट स्टार्ट हुनसक्ने भयो होइन, अन्डरस्कोर मिनट पर आवर त्यसरी पनि हुनसक्ने भयो। त्यसपछि अब भेरिएबल केस सेन्सिटिभ हुन्छ होइन, जस्तो भनौँ न माई अनि क्यापिटल भीआर यो क्यामेल केसमा छ, यो चाहिँ प्लेन केसमै छ होइन। जस्तो यो चाहिँ सबै लोवर केसमा छ, यो चाहिँ के छ क्यामेल केसमा छ। अब के हुन्छ भन्दाखेरि यो डिफ्रेन्ट हुन्छ है, भनेको यो चाहिँ भनौँ न केस सेन्सिटिभ हुन्छ, यो फरक हो। त्यो भएर चाहिँ भनौँ न केस सेन्सिटिभमा नै हामीले विशेष ख्याल गर्नु पऱ्यो। अनि युनिफर्मिटीको लागि चाहिँ भनौँ कतै स्नेल केस अब डिफ्रेन्ट केसहरू हुन्छ हाम्रो थ्रु आउट द प्रोग्राम अथवा थ्रु आउट द एउटा एप्लिकेसन जे बनाएको छौँ त्यसमा चाहिँ एउटै केसमा चाहिँ जेनरली राख्ने गरिन्छ। जस्तो क्यामेल केस प्रायः जस्तो धेरै युज हुन्छ है। अनि नेम क्यान नट कन्टेन व्हाइट स्पेस अर स्पेसल क्यारेक्टर होइन, स्पेसल क्यारेक्टर रिजर्भ किवर्डहरू चाहिँ हुँदैन। जस्तो चाहिँ एक्सक्लामेसन यो स्पेसल क्यारेक्टर @ होइन, त्यसपछि ह्यास, त्यसपछि पर्सेन्टेज होइन, अनि यो एम्पर्सेन्टहरू यो साइनहरू स्पेसल क्यारेक्टरहरू युज हुन्न है त भेरिएबल नेम डिक्लेयर गर्दाखेरि आइडेन्टिफायरको रुल है। त्यसपछि अर्को भनेको चाहिँ त्यो भयो भने इरर फालिहाल्छ है। अब अर्को भनेको चाहिँ रिजर्भ वर्ड्सहरू लाइक इन्ट होइन फ्लोट, यिनीहरू चाहिँ हामीले के गर्नु छ भन्दाखेरि हामीले युज गर्न मिल्दैन है। यस्तो खालको भनौँ न यो चाहिँ एउटा जेनरल कन्भेन्सन जस्तो भयो। अनि त्यसपछि अब कम्पाइलरले कम्पाइल गर्दा पनि यही रुलको बेसिसमा गरिरहेको हुन्छ। सो भनेको यो रुलभन्दा बाहिर गरेर लेख्यौँ भने ऱ्यान्डम लेख्यौँ भनेदेखि त्यो बेला चाहिँ इरर आउन सक्छ है। सो वी हेभ टु केयर अबाउट द्याट। अब हामीलाई चाहिँ कतिपय केसहरूमा के हुन्छ भन्दाखेरि भनौँ न कन्स्ट्यान्ट भ्यालुहरू एसाइन गर्नुपर्ने हुन्छ क्या। त्यो चाहिँ भनौँ न कुनै पोइन्टमा चाहिँ त्यो चाहिँ के हुन्छ भने ओभरराइट नहोस् होइन। त्यस्तो केसमा चाहिँ हाम्रो चाहिँ के हुन्छ कन्स्ट्यान्ट भन्ने कन्सेप्ट छ होइन C++मा। जस्तो चाहिँ हामीले कन्स्ट किवर्ड युज गरेर चाहिँ भनौँ न त्यो भेरिएबलको ठाउँमा भ्यालु युज गरिरहेको थियो। हाम्रो भेरिएबल डिक्लेयर गर्दा कस्तो थियो भन्दाखेरि भेरिएबलमा हामीले हेर्ने हो भनेदेखि चाहिँ भेरिएबलमा इन्ट भनेर यसरी डेटा टाइप, त्यसपछि भेरिएबल नेम यसरी भनेको थिएन, भ्यार पनि त्यसरी दिएको थिएन। तर चाहिँ हामीले यसरी गरिरहेको थियो भने अब त्यसको अगाडि एउटा कन्स्ट किवर्ड राख्यो भने चाहिँ त्यो के हुन्छ भने कन्स्ट्यान्ट हुन्छ है। सिम्पल इज द्याट। अनि त्यो गरिसकेपछि के हुन्छ ओभरराइट गर्न मिल्दैन है। जस्तो यहाँ हेऱ्यौँ हामीहरूले होइन, यसले चाहिँ के हुन्छ इरर फाल्नुपर्छ है। किनभने हामीले कन्स्ट्यान्ट युज गरेको छ नि त, कन्स्ट्यान्ट डट सिपिपी भनौँ है। अब यसमा चाहिँ भनौँ न यसले हामीले कन्स्ट किवर्ड युज गरिसक्यौँ। यहाँनिर यसले भनौँ न यो इन्टेलिजेन्स उसबाटै आइसक्यो है, एक्सप्रेसन मस्ट बी
मोडिफायर भ्यालु भनेको यहाँ आइदर हामीले यो कन्स्ट राख्नु भएन अथवा चाहिँ कन्स्ट राखिसकेपछि यसरी चाहिँ हामीले एसाइन गर्न मिलेन है। अब यो गरिसकेपछि के हुन्छ, कमेन्ट हालिदिइसकेपछि यो एक्जिक्युट हुँदैन है। सिम्पल एज द्याट। अब यसलाई एक्जिक्युट गरेर हेरौँ, एक्जिक्युट भयो। अब त्यहाँनिर के भन्दाखेरि यसले गर्नै दिएन क्या, भनेको यसले चाहिँ भनौँ न यसलाई एसाइन गर्नै दिएन क्या। किन भन्दा कन्स्ट्यान्ट हो नि त यो के इरर आउँछ भन्दाखेरि एसाइनमेन्ट अफ रिड ओन्ली भेरिएबल होइन, त्यही भनेको छ। एसाइनमेन्ट अन रिड ओन्ली भेरिएबल यहाँनिर के हुन्छ, एसाइनमेन्ट एक्सप्रेसन मस्ट बी मोडिफायर भ्यालु भनेको है, माथि चाहिँ मोडिफायर भ्यालु हुनुपर्छ क्या। जस्तो अब यसलाई क्विक फिक्स भनेको छ डिसेबल इरर, अब त्यो त गर्न मिलेन होइन, इरर त्यो अब कम्पाइल गर्दाखेरि इरर आइ नै हाल्छ। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि हामीले कन्स्ट युज गरिसकेपछि चाहिँ त्यसलाई ओभरराइड गर्न मिल्दैन होइन। यसरी चाहिँ हामीले कन्स्ट किवर्डको हेल्पले चाहिँ कन्स्ट्यान्टहरू चाहिँ डिफाइन गर्न सक्छौँ है C++मा। सिम्पल एज द्याट।